Happy birthday to you. Happy birthday to you. Happy birthday to you. भयो ल आज भने चाहिँ म तपाईँहरूलाई स्पेसल आज चाहिँ मेरो बर्थडे आज म स्पेसल गिफ्ट आएको छ यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् है मेरो यहाँ चाहिँ नि 3-4वटा कोठी छ नि यो कोठी हुने मान्छेले चाहिँ सुन लाउनु पाउँछ अरे भन्थ्यो साँच्चै आज चाहिँ मैले सुन लाउन पाउँदैछु यहाँ हेर्नुहोस् देख्न सक्नुहुन्छ र यहाँ के छ ओ माई गड देख्नुभयो यो चाहिँ मलाई सरजी मेरो सरजीले पठाइदिनु भएको हो र कति रहेछ हेर्नु एकपल्ट राम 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 मलाई चाहिँ यहाँ एकजना समाउने यस्तै चाहिएको छ होइन यति धेरैको रहेछ म त ढक भएँ होइन एकदम खुसी लाग्यो ल यो चाहिँ अनि हाम्रो मलाई मेरो सरजीले दिनुभएको उपहार हो र अब यो लाउँछु अनि कस्तो देखिन्छ है त कस्तो देखियो एकदमै मैले चाहिँ अहिले लगाइसकेको छु र थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो सरलाई खोइ हाम्रो इन्द्र दाई थ्याङ्क यू ल हाम्रो अध्यक्षज्यू पनि आज ह्यान्डसम भएर आइसक्नु भएको छ थ्याङ्क यू लु बस्नु भाइ हुनुहुन्छ मेरो बर्थडेमा हाम्रो आदरणीय दाजु आइसक्नु भएको छ धेरै ज्यादै हुनु आयुष्मान बाबा हुनु गाईले भनेको नरिसाउनु गाई आउँदाखेरि बोलाउनु हामी आउँछौँ खै त ठिकै अरूले हुन्छ के चिनी लाएन होला नि त्यसले के हो धेरै रुचि धेरै रुचि नहो एक वर्षपछि हुन्छ बिहामा लगाउनु पाइएछ नि पछि बिहेमा नाच्नु पाऊँ आशीर्वाद दिँदो राम दाइले बरु धेरै धेरै पैसा कमाउनु सबै धेरै परमपति हुनु सबै आमा बाउ सबैले आशीर्वाद यसमा चाहिँ जोइलाई नै पानी दिनु भन्दा जिउ पनि आइसकेको छ संस्कृति साथै डोजो यस्तोको पनि उहाँ चाहिँ प्रचार कमी छ करातेमा धेरै प्रचार गर्दैन धेरै राष्ट्रिय अन्तर्राष्ट्रियमा पत्रकार भएर सम्झिनुला ज्ञानी हुनु धेरै हाम्रो बहिनी धेरै हिँड्छ भनेर खुट्टा किन्छ भनेर कस्तो जुत्ता रेडिङमा चाहिँ फोटो पनि खिचिदिनु है के हो मलाई त्यत्रो गिफ्ट आयो त यो चाहिँ मेरो कान्छी मिनी जुत्ता र ब्याग ल्याइदिनु जुत्ता चाहिँ आमाले
खतरा जुत्ता उसलाई त त्यो पूजाले सिङ्गल फोटोको लागि ल्याइदिएको छ मलाई चाहिँ थ्याङ्क यू अलिकति है मलाई चाहिँ यहाँ फोटो ल्याइदिन्छ म त सरप्राइज भयो त बस न यहाँ अरे भयो थ्याङ्क यू यार ल खिच बहिनी यो चाहिँ 8-10 वटा ल ल ह्यापी बर्थडे बस बस ल आज चाहिँ मलाई बर्थडे गिफ्ट आएको यो चाहिँ पूजन भाइले दिनुभएको यो होइन यो चाहिँ मलाई विकास हिमाल मेरो साथीले दिनुभएको अनि त्यसै गरी यो चाहिँ मलाई दिपेन राई मेरो साथीले दिनुभएको त्यही अहिले सुनको भाउ चाहिँ महँगो भएर आकाशमा छुइराख्दा पनि मलाई यति धेरै उपहार आएको छ र यहाँ चाहिँ औँठी रहेको छ यहाँ चाहिँ अहिले चाहिँ दिदीले दिनुभएको कानको रहेको छ यहाँ चाहिँ चेन रहेको छ अनि यो सबैभन्दा ठुलो चाहिँ खाली छ किन भनेदेखि यो चाहिँ मेरो यहाँ घाँटीमा सजिरहेछ गिफ्ट आएछ पक्कै पनि यो चाहिँ कपसेट होला है र यो चाहिँ एकदम प्यारा छ क्युट छ रहेको छ ब्याग रहेको छ र ब्याग पनि रहेको छ सर्ट यस्तो हेर्ने जुत्ता छ हुन्छ यो चाहिँ मलाई बहिनीले दिएको तर यो चाहिँ मेरो दुईवटा हुन्छ होला दुईवटा खुट्टा देखाएको जुत्ता ल्याइदिँदा चाहिँ हाम्रो दाजु नारायण दाजु अनि हाम्रो चाहिँ हार्के राई दाई अनि चन्द्र दिमाल दाईको चाहिँ रहेको छ